मिठो चट्टानको म भन्दा मिठो प्रभु चट्टानको म भन्दा मिठो छ साथी हेर प्रभु भलो छ प्रभु चट्टानको म भन्दा मिठो छ न त बलले न शक्तिले न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले प्रभु भन्छ मेरो आत्माले यो पहाड हटिजानेछ यो पहाड हटिजानेछ यो पहाड हटिजानेछ प्रभु भन्छ मेरो आत्माले प्रभु भन्छ मेरो आत्माले यीशु यीशु मेरो जीवनको राजा यीशु यीशु मेरो जीवनको विधाता यीशु यीशु मेरो जीवनको राजा यीशु यीशु मेरो जीवनको विधाता हालेलुया गाउँदैमा आउँदछु तपाईको त्यो ढोकाभित्र हालेलुया गाउँदैमा आउँदछु तपाईको ढोकाभित्र ताली बजाउँदै बजाउँदै ताली बजाउँदै ताली बजाउँदै बजाउँदै ताली बजाउँदै यीशु यीशु मेरो जीवनको राजा यीशु यीशु मेरो जीवनको विधाता यीशु यीशु मेरो जीवनको राजा यीशु यीशु मेरो जीवनको विधाता हालेलुया गाउँदै आउँदछु तपाईको त्यो ढोकाभित्र हालेलुया गाउँदैमा आउँदछु तपाईको त्यो ढोकाभित्र पवित्र हात उचाल्दै उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै उचाल्दै पवित्र हात उचाल्दै हुन्छ हामी सबैजना प्रार्थनामा जानेछौँ धन्यवाद चढाउँदछौँ तपाईँ सर्वशक्तिमान सर्वज्ञानी सर्वअन्त तपाईँ राजाहरूका राजा प्रभुहरूका प्रभु तपाईँ एकमात्र परमेश्वर तपाईँ परमेश्वरलाई महिमा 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 तपाईँलाई स्वागत गर्दछौँ हाम्रो बिचमा तपाईँ मण्डल आउनुहोस् प्रभुजी हरेकको जीवनमा प्रभु तपाईँले नयाँ नयाँ कामहरू गर्नुहोस् प्रभुजी हो तपाईँ परमेश्वरलाई हामी यसरी स्वागत गर्दछौँ हाम्रो बिचमा प्रभु थ्याङ्क यू जीसस होली स्पिरिट पवित्र आत्मा परमेश्वर
धन्यवाद भएको छ यीशु राजा, तपाईलाई महिमा भएको छ प्रभु, प्रशंसा भएको। यस लर्ड प्रभु, धन्यवाद छ, धन्यवाद छ परमेश्वर, धन्यवाद छ सर्वशक्तिमान, सर्वज्ञानी, सर्व अन्त अनि राजाहरूका राजा अनि एकमात्र परमेश्वर बुवा, तपाईँ माथि स्वर्गमा हुनुहुन्छ अनि हामी तल पृथ्वीमा छौँ। तपाईँले आफ्नै नाम दिएका प्रजाहरू हौँ हामी परमेश्वर बुवा। तपाईँ हाम्रो बिचमा आउनुभयो, मण्डलाउनु भयो प्रभु। यो छोटो आराधनामा तपाईँको जिउँदो उपस्थिति दिनुभयो प्रभुलाई धन्यवाद भएको छ प्रभु। परमेश्वर भाइ, यो छोटो आराधना अब हामी यहीँ राखेर हामी वचन अध्ययन गर्नेछौँ प्रभु। आज हामीलाई सबैलाई सुन्ने ज्ञान बुद्धिहरू दिनुहोस् प्रभुजी। अनि जुन छोरी वचन लिएर आउनुहुन्छ प्रभु, त्यो छोरीको साथमा भइकिन तपाईँ रहनुहोस् अनि हामी सुन्ने सुनाउने दुवैतर्फ तपाईँ स्वयं भइकिन हामीलाई गाइडहरू गर्नुहोस् प्रभुजी। हरेक इन्टरनेट, हरेक घर घरमा प्रभुको रगत लगाउँछ, सुरक्षा हामी बोल्दछौँ प्रभुजी। भजन सङ्ग्रह 91 अनुसार सबैजनालाई सुरक्षा दिनुहोस्। भजन सुन्नको लागि कानहरू खोलिदिनुहोस्, आत्मिक आँखाहरू खोलिदिनुहोस् प्रभुजी। हरेक परमेश्वर आज हो वचन सुन्दाखेरि निन्द्रा आउने आत्माहरू, हरेक कुराहरू सबै यीशुको नाममा हामी रद्द गर्दछौँ। हामीलाई असल तरिकाले वचन सुन्न हो परमेश्वरले सहायता गर्नु प्रभु। हरेक परमेश्वर वचन सुन्दाखेरि त्यो निन्द्राको आत्माहरू, यो शैतानी दुष्टलाई हामी यीशुको नाममा हामी रद्द गर्दछौँ। पवित्र आत्मा परमेश्वर एक एकको साथमा तपाईँ रहनुहोस्। जतिजना जहाँ जहाँबाट बस्नु भएको छ उहाँको साथमा रहनुहोस् प्रभुजी। धन्यवाद चढाउँदै मैले प्रार्थना गर्न अनि मैले आराधना गर्न गीतको गाउनमा जानिन भने प्रभु मलाई क्षमा दिनुहोस् प्रभु। धन्यवाद चढाउँदै सबै कुरा प्रभु तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष माग्छु जिउँदो यीशुको नाममा, आमेन। हालेलुया। हुन्छ, हामी वचन सुन्नेछौँ, अध्ययन गर्नेछौँ। यस समयमा चाहिँ हाम्रो चन्द्र छ्यामालाई दिनेछौँ। उहाँलाई ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, विशेष गरेर सञ्चालिका छोरीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र यो समय दिनुभएको लागि, र विशेष गरेर म यस समय यो भार दिनुहुने आदरणीय पास्टर बुवालाई पनि म धन्यवाद दिन चाहन्छु यो मौका र अवसर दिनुभएको लागि। र जति पनि मैले मान्नुपर्ने विभिन्न देशहरूबाट, इन्डिया अनि भुटान अनि अमेरिकाको विभिन्न स्टेट मण्डलीहरूबाट अनि झापाबाट है विभिन्न ठाउँबाट उपस्थिति हुनुभएको छ। सबैलाई ख्रिस्टमा आदर गर्दै प्रभुको दास दासीहरू, पास्टर बुवाहरू, पास्टर आमाहरू अनि जति पनि मण्डली उपस्थिति हुनुभएको सबैलाई आदर गर्दै जय मसीह ल्याउन चाहन्छु। र आउँ हामी प्रकाशको पुस्तक 18 अध्यायमा हामी आइपुगेका छौँ अध्ययन गर्दै गर्दाखेरि, र हामीले लगभग सक्न लागेका छौँ। तर आज चाहिँ हामी 18 अध्यायभित्र आइसकेका छौँ र प्रकाशको पुस्तक है अलिकति गाह्रै छ बुझ्नका निम्ति। अनि हामीलाई बुझ्नका निम्ति पवित्र आत्माको सहायता बिना, उहाँको सहायता बिना हामी बुझ्न सक्दैनौँ। एकदमै गाह्रो पुस्तक छ। यो चाहिँ एउटा प्रभुको दासले देखेका दर्शन हुन् अनि उहाँले जे देखे त्यो कुरा बयान गरिएको छ अनि त्यसको वास्तविक सही अर्थ लगाउन हामी मानिसले सक्दैनौँ। तर हामी जे पवित्र आत्माद्वारा हामीले बुझेका छौँ त्यही नै कुरा हामी अध्ययन गर्नेछौँ। र हुन्छ, हामी 18 अध्यायभित्र हामी जानेछौँ। हाम्रो समयले साथ दिँदैन र हामी छोटो प्रार्थना गर्नेछौँ वचनको निम्ति। धन्यवाद छ परमेश्वर बुवा, म तपाईँलाई विशेष धन्यवाद। बोल्ने सुन्ने प्रत्येक दुवैतर्फ तपाईँ रहिकन तपाईँले अनुग्रह गरिदिनुहोस् भन्दै सबै तपाईँको हातमा राख्दै आशिष माग्छौँ जीवित येशू तपाईँकै नाउँमा, आमेन। हुन्छ, हामीले वचनको लागि छोटो प्रार्थना गरिसकेका छौँ अध्ययनको लागि। र हामी 18 अध्यायमा आइपुग्दाखेरि चाहिँ यो 18 अध्याय चाहिँ हामीले डल्लै च्याप्टर हेर्ने हो भने 1 देखि हामीले 24 पदसम्म हेर्दाखेरि चाहिँ यतिखेर चाहिँ प्रभुको दास योना अगमवक्ताले चाहिँ विशेष गरेर बेबुलोनको पतन भएको दर्शन देखेका कुराहरू हामी पाउँदछौँ है। अनि यो कुरा चाहिँ हामीलाई बुझ्नका निम्ति कठिनाइ नै छ। अनि यो बेबुलोनको पतन, अब यो बेबुलोन भनेको के हो जस्तो हामीलाई लाग्छ। हामी बाइबल अध्ययन गर्ने धेरैजनालाई, सबैजनालाई थाहा छ बेबुलोन चाहिँ के को नाम हो, ठाउँको नाम हो कि व्यक्तिको नाम हो कि। अनि यो पतन भन्ने शब्द हामी सबैलाई नै थाहा छ हैन।
अनि यो बेबुलोन चाहिँ एउटा सहरको नाम हो अनि पतन है जो चाहिँ परमेश्वरको दृष्टिमा उनीहरू चाहिँ नष्ट भएका अथवा गिरेका भनेर पनि हामी बुझ्न सक्छौं। अनि विशेष गरेर हामीले पुरानो नियममा धेरै ठाउँमा यो बेबुलोनको विषयमा हामी पाउन सक्छौं जो चाहिँ वर्तमान बेबुलोन भनेर पनि हामी बुझ्न सक्छौं। र यो प्रकाशको पुस्तक 18 अध्यायमा प्रभुको दासले देखेका दर्शन चाहिँ यो चाहिँ अगमबाडीका वचन भविष्यका कुरालाई देखाइएको छ जो चाहिँ भविष्यको है हुन आउने बेबुलोनको विषयमा चाहिँ पतनको विषयमा चाहिँ प्रभुको दासलाई आज देखाएका कुराहरू हामी यहाँनेरि बुझ्न सक्छौं। अनि हामीले धेरै ठाउँमा मैले हेर्दै थिएँ बेबुलोनको पतन किन भयो कसरी भयो यो त एउटा अगमबाडीको वचन हो हुन आउने एउटा भविष्यका कुरालाई यस्तो हुनेछ है बेबुलोनका देशका मानिसहरू बासिन्दाहरू चाहिँ त्यहाँका बेबुलोनीहरू चाहिँ बेबुलोन सहरहरू चाहिँ यस्तो छ उनीहरूको चरित्रलाई यहाँनेरि बयान गरिएको छ। त्यस पछाडि परमेश्वरले उनीहरूलाई चाहिँ नष्ट गरेका कुराहरू चाहिँ यहाँनेरि बुझाइएको छ। अनि यो कुरा पढ्दै गर्दाखेरि मलाई बेबुलोनको देशको विषयमा बुझ्न मन पर्यो अनि मैले पुरानो नियमहरू धेरै पढाउँदाखेरि यशाया यिर्मया विभिन्न पुस्तकमा मैले त्यो कुराहरू पाइरहेको थिएँ। अनि जुन पुरानो नियममा बेबुलोनको पतनको विषयमा बेबुलोनको चरित्रको विषयमा मैले पढ्दै थिएँ त्यही कुरा एक्ज्याक्टली यो प्रकाश 18 अध्यायमा बेबुलोनको चरित्रको विषयमा मैले पढ्दै गर्दा झन्डै सेम नै मैले पाएँ मेरो बुझाइमा हैन। अहिले हामीले प्रकाशको पुस्तक 18 अध्याय बेबुलोनको पतन अध्ययन गर्दै गरेको चाहिँ एउटा भविष्यको बेबुलोनको विषयमा देखाइएको हो। भविष्यको बेबुलोन चाहिँ कसरी पतन हुँदैछ उनीहरूको चरित्र चाहिँ कस्तो थिए भन्ने विषयमा देखाइएको छ भने पुरानो नियमको बेबुलोनको पतन चाहिँ बेबुलोनीको चरित्र उनीहरू चाहिँ कस्तो थिए भन्ने विषयमा हामीले पुरानो नियममा हेर्ने हो भने चाहिँ त्यो चाहिँ एउटा वर्तमान बेबुलोन हैन। अनि मलाई यो बेबुलोन भन्ने देशको विषयमा बुझ्न मन पर्यो। अब कसरी यसलाई एक्सप्लेन गर्ने भन्दाखेरि मैले पुरानो नियम मैले अध्ययन गर्दै थिएँ। म हजुरहरूको बीचमा 18 अध्याय पस्नुभन्दा अगाडि अलिकति तपाईहरुलाई पनि एउटा बुझ्न सहायता होस् भनेर मलाई पनि एक्सप्लेन गर्न सहायता होस् भनेर मैले यिर्मया 52 च्याप्टर अध्याय अनि 6 देखि 34 पदसम्म त्यहाँनेरि मैले पढ्दै थिएँ। अनि पढ्दै गर्दाखेरि त्यो चाहिँ एउटा वर्तमान बेबुलोनको विषयमा देखाएको छ। उनीहरूलाई चाहिँ परमेश्वरले कसरी नष्ट गर्नु भएको छ भन्ने विषयमा त्यहाँनेरि देखिएको छ। उनीहरूको चरित्र चाहिँ कस्तो थिए उनीहरूले चाहिँ मानिसहरूलाई कस्तो व्यवहार गरेका थिए भन्ने विषयमा त्यहाँनेरि देखाइएको छ। म हजुरहरूलाई मैले 8 वटा बुदाहरू बनाएको छु मैले त्यहाँ अध्ययन गर्दाखेरि। तर त्यो चाहिँ भविष्यको बेबुलोनको विषयमा देखाएको हैन तर झन्डै सेम हामी त्यहाँनेरि पाउन सक्छौं। अहिले 18 अध्यायको 1 देखि हामीले 24 सम्म पढ्यौं भने त्यो कुरा झन्डै सेम भएको छ त्यहाँनेरि हैन। र हजुरहरूलाई म वर्तमान बेबुलोनीहरू कस्तो थिए त्यहाँका राजाहरू कस्तो थिए उनीहरूको चरित्रहरू कस्तो थियो र उनीहरूले संसारका मानिसहरू प्रति कस्तो व्यवहार गरेका थिए भन्ने विषयमा 8 वटा पोइन्टलाई म सरसर्ती पढ्ने छु। त्यसपछि हामी 18 अध्याय भित्र हामी प्रवेश गर्ने छौं। यसले चाहिँ हामीलाई बुझ्न सहायता गर्नेछ। नम्बर 1 यिर्मया 52 अध्याय 6 देखि 34 पदसम्म तपाईले यो हेर्न सक्नुहुन्छ। त्यसमा सबै कुरा लेखिएको छ तर मैले छोटकारीमा पोइन्ट बनाएर लेखेको छु। यहाँनेरि चाहिँ बेबुलोनको राजा नबुकदनेस्सरले गरेका व्यवहार चरित्रलाई हामी देख्न सक्छौं जुन चरित्र चाहिँ खराब चरित्र हैन। नम्बर 1 यरुशलेम शहरको पर्खाल भत्काइदिएका थिए बेबुलोन का शहरका राजा नबुकदनेस्सर र त्यहाँका मानिसहरूले। नम्बर 2 राजाहरूलाई बेबुलोन देशमा मारेका उनका छोराछोरीहरूलाई समेत मारेका थिए। हेर्नुस् है त बेबुलोनका शहरका बासिन्दाहरूले अथवा बेबुलोनीहरूले र बेबुलोनमा राज्य गर्ने राजा नबुकदनेस्सरहरूले यस्ता कामहरू गरेका थिए। नम्बर 3 यहुदाका सबै पदाधिकारीहरूलाई देशका ठूला मानिसहरूलाई मारेका थिए। यो कुरा बुझ्दै जानुस् है। मैले यो पोइन्ट किन ल्याएँ भन्दाखेरि चाहिँ अहिले हामी 18 अध्याय 1 देखि 24 पदसम्म पढ्दै जाँदा यो कुराहरू हामीलाई बुझ्न सहायता हुन्छ। नम्बर 4 यरुशलेमका जम्मै मन्दिर राजकीय महल घरहरूमा आगो लगाइदिए र मुख्य घरहरूमा आगो लगाई नष्ट पारिदिएका थिए बेबुलोनीहरूले बेबुलोनका मानिसहरूले। नम्बर 5
देशमा रहेकाहरू, गरिबहरू, शहरमा छोडिदिएका मानिसहरू निर्वसनमा लगिएका थिए। नम्बर 6, यरुशलेमको मन्दिरमा भएको सबै सरसामानहरू लुटेर लगेका थिए बेबुलोनीहरूले। बेबुलोनमा राज्य गर्ने राजाले अथवा त्यहाँका बासिन्दाहरूले भनेर पनि हामी बुझ्न सक्छौं। नम्बर 7, मुख्य पुजारीहरूलाई, मन्दिरको ढोकामा बस्ने ढोकेहरूलाई समेत कैद गरेर लगेका थिए। र नम्बर 8, देशका ठूला ठूला उच्च पदमा काम गर्ने मानिसहरूलाई बेबुलोनमा लगेर मारेका थिए। हैन, केही बुझ्नु भयो पक्कै पनि। म फेरि पनि म तपाईहरुलाई यसलाई रिपिट गर्नेछु। यरुशलेम सहरको पर्खाल भत्काइदिएका थिए, राजाहरूलाई बेबुलोन देशमा मारेका र उनका छोराछोरीहरूलाई पनि मारेका थिए। यहुदाका सबै पदाधिकारीहरूलाई, देशका ठूला ठूला मानिसहरूलाई बेबुलोन सहरमा लगेर मारेका थिए। यरुशलेमका जम्मै मन्दिर, राजकीय महल, घरहरूमा आगो लगाइदिएर मुख्य घरहरूमा आगो लगाइदिएका थिए। बेबुलोनका मानिसहरू आएर देशमा रहेका गरिबहरू, सहरमा छोडिदिएका मानिसहरू निर्वसन लगिएका थिए। अनि बेबुलोनकै मानिसहरू आएर यरुशलेमका मन्दिरमा भएको सबै सरसामानहरू चाहिँ लुटेर लगेका थिए। बेबुलोनका मानिसहरू आएर मुख्य पुजारीहरूलाई, मन्दिरको ढोकामा बस्ने ढोकेहरूलाई समेत कैद गरेर लगेका थिए। र साथै बेबुलोनका मानिसहरू आएर देशका ठूला ठूला उच्च पदमा काम गर्ने मानिसहरूलाई बेबुलोनमा लगेर मारेका थिए। अब यो 8वटा पोइन्टले हामी के बुझ्न सक्छौं भन्दा वर्तमान बेबुलोन जो चाहिँ भइसकेको पुरानो नियममा हामीले हेर्यौं भने त्यहाँनेरि त्यो कुरा पाउन सक्छौं कस्तो थियो। उनीहरू चाहिँ परमेश्वरको दृष्टिमा अति नै भन्दा अति नै सदोम र गमारा जस्तै है परमेश्वरको दृष्टिमा चाहिँ दुष्टाई काम गर्ने देश अथवा जाति अथवा मानिस अथवा राजा हामी त्यहाँनेरि यो कुरालाई देख्न सक्छौं। र यो कुरालाई मैले एक्सप्लेन गर्दिन, यो चाहिँ मैले अलिकति बुझाउनका लागि मात्रै भने कि बेबुलोनमा बस्ने बासिन्दाहरू चाहिँ कस्तो थियो त, उनीहरूको चरित्रतालाई मैले हजुरहरूको बीचमा 8वटा पोइन्ट राखे। अब हामी भविष्यको बेबुलोनको पतनको विषयमा हामी हेर्नेछौं। झन्डै झन्डै यही कुरा हामी बुझ्न सक्छौं। त्यहाँनेरि परमेश्वरले है प्रभुको दास अगमवक्ता योनालाई पत्मस भन्ने टापुमा लगेर भविष्यको बेबुलोनको कसरी पतन हुँदैछ, बेबुलोनीहरू चाहिँ कस्तो चरित्रले भरिएको थियो, उनीहरूले के गरेका थिए र परमेश्वरले चाहिँ आज उनीहरूलाई दण्ड दिँदै हुनुहुन्छ, उनीहरूलाई चाहिँ नष्ट गर्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ यहाँनेरि स्पष्ट पारेको कुराहरू हामी यहाँनेरि पाउन सक्छौं। र हुन्छ म हजुरहरूको बीचमा पढ्नेछु। यसपछि ठूलो अधिकार भएका अर्को एउटा स्वर्गदूत स्वर्गबाट तल आइरहेको मैले देखे। तिनको वैभवले पृथ्वी उज्यालो भयो। विशेष गरेर 18 अध्यायमा 3 स्वर्गदूत अथवा 3 चोटी स्वर्गदूत परमेश्वरद्वारा स्वर्गदूतले चाहिँ परमेश्वरको दास अगमवक्ताद्वारा बोलेका कुराहरू हामी पाउँछौं। 18 अध्याय 3 भागमा बाँडिएको छ। अनि 3 स्वर्गदूतले 3 चोटी प्रभुको दासलाई आत्मामा दर्शन दिएका कुराहरू हामी पाउँदछौं। यसपछि ठूलो अधिकार भएका अर्को एउटा स्वर्गदूत स्वर्गबाट तल आइरहेको मैले देखे। तिनको वैभवले पृथ्वी उज्यालो भयो। यहाँनेरि प्रभुको दास योना अगमवक्ताले चाहिँ आज 18को 1 पदमा चाहिँ एउटा ठूलो अधिकार भएको स्वर्गदूत चाहिँ स्वर्गबाट तल आइरहेको आज उसले देख्दैछ। अनि उसले भन्दैछ कि तिनको वैभवले पृथ्वी उज्यालो भयो। जब स्वर्गदूत तल झर्यो उसको आगमनले चाहिँ आज त्यहाँनेरि चाहिँ पृथ्वी नै उज्यालो भयो भनेर त्यहाँनेरि बताएको छ प्रभुको दासले। 2 पदमा तिनले यसो भनेर शक्तिशाली स्वरले कराए। त्यो पहिलो स्वर्गदूतले चाहिँ यसो भनेर कराए शक्तिशाली स्वरमा भनेर भनिएको छ। अब के भने त त्यो स्वर्गदूतले हामी हेर्नेछौं। महानगरी बेबुलोनको पतन भयो। पहिलो स्वर्गदूतले सुरुमै भन्दैछ कि महानगरी बेबुलोनको पतन भयो भनेर भनिएको छ हैन। आज यो बेबुलोन चाहिँ एउटा शहरको विषयमा दिएको कुराहरू हामी पाउन सक्छौं। र यो शहर चाहिँ एकदमै हामीले अहिले तल गएर हेर्दै गयो भने त्यो कुराहरू हामी बुझ्न सक्छौं कि यहाँनेरि बताइएको छ हजुरहरूलाई त्यही 18 को 16 मा भनेको छ, हे हे त्यो महानगरी
जो मलमल बैजनी र चहकिलो रातो वस्त्र लगाएर सुन र रत्न र मोतीहरूले सिंगारेकी थिए। यहाँनिर अलिकति मैले 16 पदमा एकैचोटि गएँ कि यो सहर चाहिँ कस्तो थियो होला हैन। यहाँनिर वर्णन गरिएको छ। आज यो बेबीलोन सहर चाहिँ कस्तो थियो होला, कति है आज एउटा प्रख्यात सहर, एउटा के भनौं सबै कुराले भरिपूर्ण भएको सहर। यहाँनिर साह्रै मजाले बयान गरेको छ कि महानगरी जो मलमल बैजनी र चहकिलो र रातो वस्त्र लगाएर सुन र रत्न र मोतीहरूले सिंगारेकी थिए भनेर यहाँनिर व्यापारीहरूले अनि त्यसरी नै राजाहरूले आज उनीहरूलाई यसरी वर्णन गरिएको छ। हुन सक्छ यो देश चाहिँ एकदमै प्रख्यात सहर, एकदमै धनडीया सहर, सबै कुराले सम्पन्नता भएको सहर हुनुपर्छ, हेर्दाखेरि सुन्दर सबै कुराले भरिभराउ भएको सहर। यहाँनिर त्यही कुराले एकदमै बहुमूल्य कुराले भरिभराउ भएका सुन रत्न र मोतीहरूले सिंगारिएको सहर। तर उनीहरू चाहिँ आज भित्री चाहिँ सबैभन्दा उनीहरू चाहिँ नराम्रो कुराले भरिएको थियो। उनीहरू खोक्रो थियो। जसरी हामीले सदोम र गमरालाई हेर्यौं भने त्यो कुराहरू बुझ्न सक्छौं। उनीहरू हेर्दाखेरि त्यो सदोम र गमरा हेर्दाखेरि एकदमै असल र सुन्दर थिए, तर अन्तमा गएर उनीहरू चाहिँ परमेश्वरको दृष्टिमा उनीहरू गिरेको सहर थियो, गिरेको नष्ट भएको सहर थियो हैन। त्यस्तै आज यहाँनिर 18 अध्यायको हामीले 16 पदमा गएर हेर्यौं भने एउटा सहरलाई वर्णन गरेको छ। त्यो सहर चाहिँ कस्तो थियो त? तर आज बेबीलोन कसरी पतन भयो भन्दाखेरि पहिलो स्वर्गदूतले भन्दैछ, हे महानगरी बेबीलोनको पतन भयो। अब यहाँनिर भन्दैछ, पहिलो स्वर्गदूत बोल्दैछ आत्मामा भएर प्रभुको दास योनासँग, यो महानगरी भूतहरूको वासस्थान हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा घृणित पंक्षीको आखण्ड भएको छ। हेर्नुस् त, यहाँनिर पहिलो स्वर्गदूतले ठुलो शक्तिको साथमा स्वरले कराएर प्रभुको दास योना भन्ने अगमवक्ताद्वारा अगमवक्तालाई आत्मामा देखाउँदैछ। स्वर्गदूत बोल्दै हुनुहुन्छ कि यो बेबीलोनको सहर चाहिँ आज पतन हुँदैछ, कि यो सहर चाहिँ यस्तो प्रकारको हुनेछ, यस्तो छ है यो सहर भित्र भनेर चाहिँ आज स्वर्गदूत चाहिँ प्रभुको दाससँग बोल्नु भएका कुराहरू हामी यहाँनिर पाउँछौं। त्यो बेबीलोनको सहर चाहिँ कस्तो थियो रे भन्दाखेरि चाहिँ भूतहरूको वासस्थानले भरिएको, हरेक अशुद्ध आत्माले भरिएको, हरेक अशुद्ध तथा घृणित पंक्षीको आखण्ड भएको, अशुद्ध पंक्षीहरूले भरिएको एउटा ठाउँ थियो भनेर चाहिँ यहाँनिर पहिलो स्वर्गदूतले प्रभुको दास अगमवक्तासँग यसरी आवाज दिएर कराएको कुराहरू, भनेका कुराहरू हामी पाउँछौं। अब हामीले बुझ्दै जाउँ है त, बेबीलोनको पतन किन भनियो त, त्यो सहर कस्तो थियो भन्ने कुराहरू यहाँनिर स्वर्गदूतद्वारा प्रभुको दाससँग बोलेका कुराहरू। अनि त्यही कुरा चाहिँ यहाँनिर बताइएको छ। 3 पदले भन्छ, किनकि सबै जातिहरूले त्यसको अशुद्ध कामसनाको मद पिएका छन् र पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसको विलासिताको प्रभावले धनी भएका छन्। हेर्नुस् त, स्पष्ट छ है, त्यहाँ सबै जातिहरूले त्यसको अशुद्ध कामसनाको मद पिएको छ भन्दाखेरि चाहिँ पृथ्वीका प्रत्येक मानिसहरूले चाहिँ बेबीलोनी देशहरूमा बेबीलोनका देशमा गएर चाहिँ उनीहरूले चाहिँ एउटा व्यभिचारको मद पिएको छ अथवा अशुद्ध कामसनाको मद पिएका छन् भनेर यहाँनिर बताइएको छ। त्यति मात्र होइन, राजाहरू समेतले पनि व्यभिचार गरेका छन्। पृथ्वीका राजाहरूले पनि बेबीलोन सहरमा गएर चाहिँ व्यभिचार गर्ने कामहरू गर्दथे भनेर यहाँनिर बताएको छ। राजाहरूले मात्र होइन, पृथ्वीका व्यापारीहरूले पनि उनीहरूले चाहिँ विलासिताको प्रभावले धनी भएका थिए। बेबीलोनसँग सम्बन्ध गाँसेर उनीहरू चाहिँ एउटा अभिलाषामा परेर प्रभावले उनीहरूले चाहिँ त्यस्तो प्रकारले चाहिँ धन कमाएका थिए भनेर चाहिँ यहाँनिर व्यापारीहरूलाई, राजाहरूलाई यसरी बताएका छन् स्वर्गदूतले। आज यो कुरा पढ्दै गर्दा म हजुरहरूलाई स्पष्ट गर्नका निम्ति 14को 8लाई म तपाईहरुको बीचमा पढ्नेछु। प्रकाश 14 अध्यायको 8ले अझै स्पष्ट गर्छ हामीलाई 3 पद स्पष्ट हुनका निम्ति। अनि एउटा अर्को स्वर्गदूत अर्थात दोस्रो चाहिँ यसो भन्दै पछि लागे, पतन भयो, जाति जातिलाई आफ्नो व्यभिचारका क्रोधको मत पिउन लाउने महान बेबीलोनको पतन भयो। हेर्नुस् त,
बेबुलोनको पतन हुनुको कारण एउटा रहस्य यो पनि हो कि प्रत्येक जाति जातिलाई आफ्नो व्यभिचारका क्रोधको मत पियाउन लगाएका थिए बेबुलोनले। त्यस कारणले गर्दा बेबुलोन चाहिँ पतन हुन आउने कुरा चाहिँ परमेश्वरको दासलाई स्वर्गदूतद्वारा बोलेका कुराहरू हामी यहाँनेरि पाउन सक्छौं। र हामीले 3 पदलाई हेरिसकेका छौं र फेरि पनि दोस्रो स्वर्गदूतले आएर प्रभुको दासलाई देखाउँदैछन् अथवा आवाज दिँदैछन्। यहाँनेरि भनेको छ 4 पदमा, तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने। हेर्नुहोस् है, हे मेरा मानिसो त्यसबाट निस्केर आऊ। हेर्नुहोस्, पहिलो स्वर्गदूतले चाहिँ के भनेको छ, बेबुलोनको पतन हुँदैछ, त्यहाँनेरि चाहिँ यस्तो खालको भूतहरूको वासस्थान हुनेछ, त्यहाँनेरि चाहिँ अशुद्ध आत्माहरू बस्ने छन्, त्यहाँ चाहिँ यस्तो खालको घृणित पंक्षीको अखण्ड भएको छ भनेर त्यहाँनेरि पहिलो स्वर्गदूतले भनेका थिए भने दोस्रो स्वर्गदूतले चाहिँ फेरि भन्दैछ, हे मेरा मानिसो त्यसबाट निस्केर आऊ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू पनि भोग्नेछौ। यहाँनेरि दोस्रो स्वर्गदूतले प्रभुको दास योना प्रभुको दाससँग बोलिराख्नु भएको छ। उसले भन्दैछ, यस्तो खालको आवाज दिइरहेको छ कि जो प्रभुमा हुनेहरू अथवा मेरा मानिस हो, जो चाहिँ प्रभुलाई विश्वास गर्नेहरू, तिनीहरू चाहिँ अब त्यस ठाउँबाट निस्केर आऊ, त्यो अशुद्ध देशहरूबाट, अपवित्र देशबाट, त्यो व्यभिचारी देशबाट चाहिँ तिमीहरू निस्केर आऊ भनेर चाहिँ यहाँनेरि स्वर्गदूतद्वारा जो चाहिँ प्रभुपट्टिका प्रभुलाई विश्वास गर्ने मानिसहरूलाई आह्वान गरेका कुराहरू हामी यहाँनेरि पाउन सक्छौं। नत्र त यदि तिमीहरू त्यो देशबाट निस्केर आएनौ भने चाहिँ त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ। स्वर्गदूतद्वारा आज है प्रभुको दाससँग बोल्नु भएका कुराहरू, भविष्यका बेबुलोनको पतनको विषयमा यो कुराहरू देखाउनु भएका, यो आवाज दिएका कुराहरू हामी यहाँनेरि बुझ्न सक्छौ। तिमीहरू त्यो ठाउँबाट निस्केर आऊ। यदि तिमीहरू त्यो ठाउँबाट निस्केर आएनौ भने चाहिँ तिमीहरू पनि त्यो पाप, त्यसका पापहरूसँग तिमीहरू सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरूले पनि भोग्नेछौ। यसकारण तिमीहरू त्यो देशबाट निस्केर आऊ भनेर भन्नुभएको छ स्वर्गदूतले। सेकेन्ड स्वर्गदूतले त्यो कुरा किन भने भन्दाखेरि पहिलो स्वर्गदूतले जुन कुरा देखाउनु भएको छ, त्यो बेबुलोन चाहिँ यस्तो प्रकारले पतन हुँदै थियो, त्यो देश चाहिँ भूत आत्माको वासस्थान थियो हैन, अशुद्ध आत्माले बस्ने एउटा अखण्ड ठाउँ थियो, व्यभिचारले भरिएको देश थियो। यस कारणले गर्दा दोस्रो स्वर्गदूतले भन्दैछ, हे मेरा मानिसो त्यहाँबाट निस्केर आऊ भनेर चाहिँ यहाँनेरि बताएका कुराहरू हामी पाउँदछौं। यहाँनेरि त्यो कुरालाई हामी पाउन सक्छौं। 5ले किनकि त्यसका पापहरू स्वर्गसम्मै थुप्रो लागेका छन्। हेर्नुहोस् त यहाँनेरि भन्दैछ, हे मेरा मानिसो त्यसबाट निस्केर आऊ। यदि तिमीहरू त्यहाँबाट निस्केर आएनौ भने चाहिँ तिनीहरूको पापमा तिमीहरू पनि मुसिनेछौ र तिनीहरूको विपत्तिमा तिमीहरू पनि सहभागी हुनेछौ। यसकारण है उनीहरूको पाप, बेबुलोनीहरूको पाप चाहिँ स्वर्गसम्मै थुप्रो लागेको छ भनेर चाहिँ सेकेन्ड स्वर्गदूतद्वारा प्रभुको दास योना भन्ने अगमवक्तासँग चाहिँ बोलेका कुराहरू हामी पाउन सक्छौं। र परमेश्वरले त्यसका अधर्महरू सम्झनु भएको छ। बेबुलोनहरूको पाप, बेबुलोनहरूको व्यभिचार, उनीहरूले गरेको त्यो दुष्टाइ व्यवहारहरूलाई, चरित्रहरूलाई चाहिँ परमेश्वरले याद गरिराख्नु भएको छ भनेर चाहिँ 5 पदमा भनेको। 6 पदले भन्छ, त्यसले जे गरेकी थिए त्यही त्यसलाई देऊ, त्यसले गरेको कामको दोबार त्यसलाई फर्काइदेऊ, त्यसले प्यालामा जे भरेकी थिए त्यसको दोबार कडा हुने गरी त्यसलाई देऊ हैन। उसले जे गरेको छ उसको कामको प्रतिफल उसलाई देऊ भने जस्तै गरेर 6 पदमा भनेको छ, उसले जे गरेकी थिए त्यसलाई देऊ, उसको काम अनुसारको प्रतिफल उसलाई देऊ भनेर चाहिँ भनिएको कुराहरू हामी यहाँनेरि बेबुलोन देशलाई बताएका कुराहरू हामी यहाँनेरि पाउन सक्छौं। 7ले भन्छ, त्यसले जति गौरव र सुख विलास गरेकी थिए त्यतिकै त्यसलाई यातना र शोक देऊ, किनकि त्यसले मनमा भन्दछे, महारानी भएर म बसेको छु, म विधवा होइन, मैले कहिले शोक गर्नुपर्ने छैन। यहाँनेरि के भन्दैछ है 7 पदमा आएर, जति गौरव र सुख विलास गरेकी थिए त्यसलाई त्यति नै यातना र शोक देऊ। उनीहरूले गरेको त्यो है, पहिले
उनीहरूले गरेको त्यो मोजपनहरू शोक विलासहरू जति पनि उनीहरूले गरेका थिए त्यसको डबल बढ्ता चाहिँ उनीहरूलाई यातना देऊ शोक देऊ भनेर चाहिँ 7 पदले यसरी बताएका छन्। अनि उनीहरूले मनमा भन्दछे कि म चाहिँ महारानी भएर बसेको छु। उनीहरूले यहाँनेरि घमण्ड गरेको कुराहरू आफैलाई उचालेको कुराहरू हामी 7 पदमा हामी पाउन सक्छौँ। यो कुरो चाहिँ बेबलोनी देशलाई बताएका कुराहरू हामी पाउन सक्छौँ। 8 पदले भन्छ यसकारण एकै दिनमा त्यसमाथि विपत्तिहरू आउनेछन्, मृत्यु शोक र अनिकाल आगोले त्यो भस्म पारिनेछ, किनकि त्यसको इन्साफ गर्ने परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ। 8 पदमा भन्दैछ कि त्यो देशमा चाहिँ एकैछिनमा यस्तो खालको क्रोध आइपर्नेछ, विपत्तिहरू आउनेछ कि मृत्यु शोक र अनिकाल चाहिँ आगोले त्यो भस्म पारिनेछ भनेर चाहिँ आज बेबलोन देशको विषयमा चाहिँ स्वर्गदूतद्वारा आफ्नो दासलाई यो कुराहरू भनिदिएका कुराहरू हामी यहाँनेरि पाउँदछौँ भविष्यका बेबलोनको विषयमा, हैन। 9 पदमा भन्छ त्यससँग व्यभिचार गर्ने र सुख विलासमा रहने पृथ्वीका राजाहरू त्यो जलेको धुवा देखेर त्यसको निम्ति रुनेछन्, बिलौना गर्नेछन्। त्यसको यातनाको डरले टाढै उभिएर तिनीहरूले यसो भन्नेछन्, हे हे तो महानगरी, तो शक्तिशाली बेबलोन, एकैछिनमा नै तेरो दण्ड तो माथि पर्यो भनेर यहाँनेरि हामीले 9 र 10 लाई हामी यहाँनेरि देख्न सक्छौँ। हेर्नुहोस् त, त्यो बेबलोन सहरसँग व्यभिचार गर्ने राजाहरू, हैन, राजाहरू अथवा त्यहाँका मानिसहरू चाहिँ एक दिन रुनेछन्, विलाप गर्नेछन्। किन भन्दाखेरि चाहिँ परमेश्वरले त्यो बेबलोन सहरलाई चाहिँ पतन गराउँदै हुनुहुन्थ्यो, नष्ट गराउँदै हुनुहुन्थ्यो, उहाँको क्रोध चाहिँ त्यो देशमा खनाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ स्वर्गदूतले, सेकेन्ड स्वर्गदूतले आएर चाहिँ प्रभुको दासलाई यो कुरा बताइदिएका कुराहरू हामी पाउँछौँ। र तिनीहरूले भन्नेछन्, त्यो राजाहरूले भन्नेछन्, त्यसको यातनाको डरले उभिएर तिनीहरूले यसो भन्नेछन्, टाढै उभिएर त्यो महानगरी त शक्तिशाली बेबलोन, एकैछिनमा नै तेरो दण्ड तो माथि पर्यो। त्यो कति साह्रो शक्तिशाली देश थियो, तर पनि त्यो देशमा एकैछिनमा दण्ड आयो, क्रोध आयो भनेर चाहिँ तिनीहरूले भन्नेछन् भनेर चाहिँ स्वर्गदूतद्वारा प्रभुको दासलाई यसरी बताएका छन्। 11 ले भन्दछ पृथ्वीका व्यापारीहरू त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्, किनभने कसैले पनि तिनीहरूका व्यापारका माल सामान फेरि कहिले किन्दैनन्। आज यहाँनेरि व्यापारीहरूलाई पनि भनेको छ, किन भन्दाखेरि चाहिँ आज बेबलोन देश चाहिँ यति साह्रो प्रख्यात देश, धनी राष्ट्रिय, हैन, नाम चलेको एउटा देश भनेर पनि हामी बुझ्न सक्छौँ। किन भन्दाखेरि यहाँनेरि बयान गरिएको छ उनीहरू चाहिँ सुन चाँदी रत्नले एउटा के भनौँ रातो रङ वस्त्र लगाएर सिंगारिएकी थिए भनेर अघि हामीले 16 पदमा पढ्दै थियौँ भने हामीले 11 को 3 माथि भन्दैछ कि शक्तिशाली बेबलोन त्यो एकैछिनमा नष्ट भयो, त्यो माथि एकैछिनमा दण्ड पर्यो भनेर भनेको छ। भनेपछि यो देश चाहिँ एउटा शक्तिशाली प्रख्यात एकदमै है धनी देश हुनुपर्छ। अनि यहाँनेरि 11 पदमा त्यही कुरा भनिएको छ, व्यापारीहरू रुनेछन्, बिलौना गर्नेछन्, कसैले पनि तिनीहरूको व्यापारका माल सामान फेरि कहिले किन्दैनन्। यसकारणले गर्दाखेरि त्यो समयमा जब बेबलोन पतन भएको देख्नेछ, व्यापारीहरू पनि रुनेछन्, बिलौना गर्नेछन्। किन भन्दाखेरि व्यापारीहरूले चाहिँ बेबलोनमा लगेर सामान बेच्ने काम गर्थे, त्यही बेचेको कारणले गर्दा उनीहरूले धन कमाउने गर्थे। अनि उनीहरूको सामान चाहिँ अब फेरि पनि कहिले पनि कसैले किन्दैनन्, बिक्दैनन् भनेर चाहिँ आज व्यापारीहरू पनि बिलौना गर्नेछन्, रुनेछन् त्यतिखेर भनेर चाहिँ आज स्वर्गदूतले यी भविष्यका बेबलोनको विषयमा बताइदिएका छन्। 12 पदले भन्छ अर्थ सुन चाँदी, हेर्नुहोस् है यहाँनिर बयान गरिएको छ, अर्थ सुन चाँदी रत्न मोती र मलमलका कपडाहरू, वैजनिक कपडा, रेशम र चहकिलो रातो रङका कपडाहरू र सबै किसिमका सुगन्धित काठ, हरेक किसिमका हस्तीहाडका सामग्रीहरू, हरेक बहुमूल्य काठका काँसा फलम र सिङ्गर मर्मरका पत्रहरू र दालचिनी मसला, सुगन्धित धूप, मुर्रा, सेतो धूप, मद, तेल, मसिनो पिठो, गाई, भैँसी, भेडाहरू, घोडाहरू, रथहरू, कमरा कमेरहरू अर्थात् मानिसहरूको आत्मा भनेर यहाँनेरि भन्दछ। यी चिजहरू हेर्नुहोस् त,
यहाँ एकदमै बहुमूल्य कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। सानो सानो कुरा मात्र नभएर सुन चाँदी रत्न मोतीका कुराहरू पनि यहाँनिर गरिएका छन्। अनि अन्तमा गएर चाहिँ त्यहाँनिर 13 पदको अन्तिम खण्डमा भनेको छ अर्थात् कमारा कमरीहरू अर्थात् मानिसहरूको आत्मा भनेर भनिएको छ है। आज मानिसहरूलाई पनि बेच्ने कामहरू गर्दो रहेछ भन्ने कुराहरू हामी त्यहाँनिर बुझ्न सक्छौँ। योनाको समयमा रोममा चाहिँ कमाराहरूको पनि व्यापार गर्थे भनेर प्रभुको दास आज विद्वानहरूले यसरी टिप्पणीमा भनेका छन्। योनाको समयमा चाहिँ रोममा कमाराहरूको पनि व्यापार गर्थे अरे, व्यापारको प्रशस्त त्यतिखेरको चलन थियो भनेर भनिएको छ। अनि यहाँनिर 13 पदको अन्तिम खण्डमा त्यही भनेको छ कमारा कमरीहरू अर्थात् मानिसहरूको आत्मा पनि भनेर भनेको छ। मानिसहरूलाई बेच्ने मानिसहरूको व्यापार गर्ने पनि काम गर्दियो भनेर चाहिँ हामी यहाँनिर बुझ्न सक्छौँ। 14ले भन्छ तिनीहरूले भन्ने छन् ए बेबुलोन तेरो मनले चाहेका फलहरू तँबाट गएका छन्, सबै स्वादिष्ट भोजनहरू र समस्त चमक धमक तैले गुमाइस् र ती फेरि कहिले प्राप्त हुने छैनस्। यहाँनिर त्यही व्यापारीहरूले रुँदै बिलाउन गर्दै आज बिलाप गर्दै भनेछ त्यो सहरको वर्णन गरेको छ। अघि हामीले 10 पदमा हेर्दै थियौँ शक्तिशाली बेबुलोन त्यो एकैछिनमा नै तो माथि दण्ड पर्यो भनेर भनेको छ। 16 पदमा पनि त्यो देशको बढान गरेको छ उनीहरू कस्तो थिए भन्ने कुरा। यहाँनिर 14 पदमा पनि त्यही कुरा भनेछ तेरो मनले चाहेका फलहरू तँबाट गएको छन्, सबै स्वादिष्ट भोजनहरू र समस्त चमक दमक तैले सबै कुरा घुमाइस् र ती फेरि अब कहिले प्राप्त हुने छैन भनेर चाहिँ यहाँनिर व्यापारीहरूले आज बिलौना गरेका बिलाप गरेका रुएका कुराहरू चाहिँ हामी यहाँनिर पाउन सक्छौँ। 15ले यी सामानका व्यापारीहरू जसले त्यस नागरीमा व्यापार गरेर धन कमाएका थिए त्यसमाथि परि आउने यातनाको डरले टाढै उभिएर यसो भन्दै तिनीहरू ठुलो स्वरले रुनेछन् र बिलाप गर्नेछन्। हेर्नुहोस् त ती व्यापारीहरू जसले चाहिँ आज त्यो बेबुलोनसँग सम्बन्ध गाँसेर बेबुलोनसँग गएर जुन व्यापार बेच्ने किन्ने काम गर्दथे उनीहरूले त्यहाँनिर बेचेर धन कमाउने काम गर्दथे, धनी हुने काम गर्दथे, तिनीहरूले पनि अन्तमा बेबुलोनको पतन देखेर नष्ट देखेर उनीहरू पनि टाढैबाट उभिएर भन्ने छन् कि उनीहरूको त्यो के भनौँ क्रोधमा नपरौँ भनेर उनीहरू चाहिँ टाढैबाट उभिएर उनीहरूले भन्ने छ भनेर भनेको छ। के भन्ने छ भन्दाखेरि चाहिँ हे त्यो महानगरी त्यो मलमल बैजनी र चहकिलो र रातो वस्त्र लगाएर सुन र रत्न र मोतीहरूले सिँगारेको थिए, किनभने एकै घडीमा यति धेरै धन नष्ट भएको छ भनेर चाहिँ त्यो व्यापारीहरूले चाहिँ यसरी बताएका कुराहरू वर्णन गरेका छन्। उनीहरूले बिलौना गर्दै रुँदै उनीहरूले भनेको छ कि कति साह्रो शक्तिशाली बेबुलोन एकैछिनमा दण्ड पर्यो उनीहरूमाथि। उनीहरू चाहिँ यस्तो खालको देश थियो मलमल बैजनी र चहकिलो रातो वस्त्र लगाएका सुन र रत्न र मोतीहरूले सिँगारिएको देश बेबुलोनीहरू हैन थिए, तर आज उनीहरू चाहिँ नष्ट भएको छ। एकै घडीमा एकैछिनमा आँखाको निमेषमा उनीहरू चाहिँ नष्ट पारिएका छन् भनेर चाहिँ यहाँनिर ती व्यापारीहरूले भनेका कुराहरू पनि यहाँनिर स्वर्गदूतद्वारा आज प्रभुको दास योनासँग बोलेका कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। हरेक जहाजको कप्तान, जहाजमा यात्रा गर्नेहरू, नाविकहरू, सामुद्रिक व्यापारीहरू टाढै उभिएर त्यो महानगरी जलेर निस्केको धुवाँ देखेर यसो भनी कराए त्यो महानगरी जस्तो कुन सहर थियो। अनि तिनीहरूले आफ्नो आफ्नो टाउकोमा धुलो हालेर रुँदै र बिलौना गर्दै यसो भनेर कराए हाय त्यो महानगरी जहाँ समुद्रमा जाँच हुने सबैजना त्यसको सम्पत्तिद्वारा धनी भएका थिए। हेर्नुहोस् त यहाँनिर स्पष्ट बताएको छ ती व्यापारी मात्र होइन, कप्तानहरू, जाँचमा यात्रा गर्नेहरू, नाविकहरू, सामुद्रिक व्यापारीहरू टाढै उभिएर उनीहरूले भन्दैछ यो बेबुलोन जस्तो सहर चाहिँ कुन सहर छ होला र भनेर यहाँनिर प्रश्न गरेका छन्। अनि उनीहरूले चाहिँ त्यो बेबुलोन चाहिँ पतन भएको देखेर नष्ट भएको देखेर उनीहरूले चाहिँ यसरी बिलौना गरेका छन् कि उनीहरूले आफ्नो टाउकोमाथि धुलो हालेर रुँदै बिलौना गर्दै उनीहरू कराएका कुराहरू बिलौना गरेका कुराहरू चाहिँ यहाँनिर बताएका छन्। किन भन्दाखेरि चाहिँ
ती सबै समुद्रमा जाँच हुने सबैजना त्यसको सम्पत्तिद्वारा धनी भएका थिए। यसकारणले गर्दा उनीहरू अब त्यो धनी हुनबाट रोकवट भए। यसकारणले गर्दा उनीहरूले बिलाउन गरेका छन्। 20 पदले भन्छ, हे स्वर्ग त्यसको इन्साफमा रमाऊ। अब हेर्नुहोस् त 20 पदमा आइपुग्दा यहाँनिर सन्दर्भ हामी अर्कै देख्छौँ। यहाँनिर भन्दैछ सेकेन्ड स्वर्गदूतले, अब स्वर्ग रमाऊ, त्यसको इन्साफमा रमाऊ। किन स्वर्गदूतले यो कुरा भन्नुभयो? प्रभुको दास योनालाई पत्मस भन्ने टापुमा आत्मामा दर्शन दिँदै गर्दा सेकेन्ड स्वर्गदूतले भन्दैछ है, अब तिमीहरू चाहिँ स्वर्गमा रमाऊ, त्यसको इन्साफमा रमाऊ। हे शान्तहरू, प्रेरितहरू र अगमवक्ताहरू, तिमीहरू माथि गरेको अन्यायको निम्ति परमेश्वरले त्यसको इन्साफ गर्नुभएको छ। हेर्नुहोस् त 20 पदमा, बेबुलोनलाई मैले नष्ट गर्दैछु, अथवा यो कुरामा तिमीहरू चाहिँ रमाऊ, स्वर्ग रमाऊ, त्यसको इन्साफमा तिमीहरू रमाऊ। किनभने शान्तहरू, प्रेरितहरू र अगमवक्ताहरू तिनीहरूमाथि गरेका अन्यायको निम्ति परमेश्वरले त्यसको इन्साफ गर्नुभएको छ। अब यो कुराले के बुझाउँछ भन्दा अघि मैले 8वटा पोइन्ट तपाईहरुको 20 मा पढ्दै थिएँ हैन। यरुशलेमको मन्दिरमा भएका अथवा पुजारीहरूलाई उनीहरूले मारेका थिए, ढोकीहरूलाई लगेर समेत उनीहरूले मारेका कुराहरू हामीले अघि सुन्दै थियौं। राजाहरूलाई मारेका कुराहरू हामीले सुन्दै थियौं। राजाका छोराहरूलाई बेबुलोन शहरमा लगेर मारेका कुराहरू हामीले सुन्दै थियौं। अनि यही कुरा 20 पदमा नि बताइएको छ कि हुन सक्छ कि अगमवक्ताहरू, प्रेरितहरूलाई चाहिँ उनीहरूले धेरै मारेका कुराहरू, नष्ट पारेका कुराहरू पनि हामी यहाँनेरि बुझ्न सक्छौं। यसै कारणले स्वर्गदूतले भन्दैछ, अब हे स्वर्गीय त्यसको इन्साफमा रमाऊ, मैले बेबुलोन माथि गरेको इन्साफमा अब तिमीहरू खुसी हौ भनेर चाहिँ यहाँनेरि 20 पदमा बताएका छन्। समयले डाँडा काट्योला, म सरस्वती जानेछु। तब एउटा शक्तिशाली स्वर्गदूतले ठुलो जातो जस्तै एउटा ढुङ्गा उठाएर यसो भनेर त्यसलाई समुद्रमा फाले। अब 3 स्वर्गदूत, हामीले पहिलो स्वर्गदूतले बोलेका सुन्यौं, दोस्रो स्वर्गदूतले, अब तेस्रो स्वर्गदूतले भन्दैछ, एउटा शक्तिशाली स्वर्गदूतले ठुलो जातो जस्तै एउटा ढुङ्गा उठाएर यसो भनेर त्यसलाई समुद्रमा फाले। अब यसको अर्थ पनि बुझाइदिएको छ स्वर्गदूतले। यसरी नै महानगरी बेबुलोन ठुलो बेगले फैलिनेछ र त्यो फेरि कहिले पाइने छैन। यहाँनेरि 21 मा भनेको छैन, एउटा शक्तिशाली स्वर्गदूतले, तेस्रो स्वर्गदूतले प्रभुको दास योनालाई भन्दैछ, आत्मामा दर्शन दिँदै हुनुहुन्छ, एउटा ठुलो जातो जस्तो एउटा ढुङ्गा उठाएर त्यो समुद्रमा फाले। त्यसरी नै महानगरी बेबुलोन पनि ठुलो बेगले फैलिनेछ। त्यो अर्थ पनि खुलाइदिएको छ त्यहाँनेरि। विलन हुनेछ, बिल्लिनेछ, त्यो शहर चाहिँ एउटै पनि रहने छैन, नष्ट हुनेछ र त्यो फेरि कहिले पाइने छैन। बेबुलोनको विषयमा बताएका कुराहरू हामी पाउँछौं। पतनको विषयमा 22 पदले भन्छ, बिडा बजाउनेहरू, गायकहरू, बाँसुरी बजाउनेहरू, तुराई फुक्नेहरूको धुन तोमा कहिले सुनिने छैन र कुनै पनि शिल्पकार तोमा कहिले पाइने छैन। जातोको आवाज तोमा कहिले सुनिने छैन। सबै कुरा शून्यता हुनेछ, सबै कुरो रित्तो हुनेछ, त्यो चाहिँ एउटा उजाड हुनेछ भने जस्तै केही कुराको पनि त्यहाँनेरि आवाज सुनिने छैन भनेर चाहिँ यहाँनेरि वर्णन गरेका कुराहरू हामी पाउँदछौं। 23ले बत्तीका उज्यालो तोमा कहिले चम्कने छैन, दुला र दुलाईको स्वर पनि तोमा कहिले सुनिने छैन, किनकि तेरा व्यापारीहरू पृथ्वीका ठुला ठुला मानिसहरू थिए र तेरा मन्त्र तन्त्रले जाति जातिहरू ठगिएका थिए। त्यसमा नै अगमवक्तहरू, शान्तहरू र पृथ्वीमा मारिएकाहरू सबैको रगत पाइएको थियो। हेर्नुहोस् त, हामीले 23 पदमा हेर्यो भने अब त्यो देशमा कहिले पनि ज्योति बल्ने छैन, उज्यालो हुने छैन, त्यसमा चमक आउने छैन, त्यहाँनेरि कसैको पनि स्वर सुनिने छैन भनेर चाहिँ यहाँनेरि बताएको छ। र तेरा मन्त्र तन्त्रले जाति जातिहरू ठगिएका थिए, अब ती सबै नष्ट हुनेछ। जो अगमवक्ता र शान्तहरू हैन पृथ्वीमा मारिए, अघि हामीले त्यहाँ अघि पढ्दै थियौं, अब रमाऊ भनेर हैन। त्यो बेबुलोनमा चाहिँ अगमवक्ताहरू, प्रभुको दास दासीहरूलाई पनि मारिएका कुराहरू हामी 24 अध्याय पदमा यो कुराहरू बुझ्न सक्छौं। यसकारणले गर्दा मेरो इन्साफमा अब तिमीहरू रमाऊ भनेर भनिएका छन्। आज यहाँनेरि हामी विशेष गरेर
एउटा भविष्यको बेबुलोन सहरलाई हामी देख्न सक्छौं। मैले अघि सुरुमै भन्दै थिएँ, वर्तमान बेबुलोनलाई हामीले पुरानो नियममा हेर्यो भने धेरै ठाउँमा पाउन सक्छौं। मैले अघि 8 वटा बुदामा हजुरहरूलाई मैले शेयर गरेको थिएँ। यो कुरो झन्डै झन्डै सेम कुराहरू मिल्न सक्छ यहाँनेरि। आज तपाईँ र मलाई यो 18 अध्याय मैले सकिसकेको छु, हामीलाई पनि चेतावनी छ। मैले यो प्रकाशको पुस्तक अनि 18 अध्याय अध्ययन गर्दाखेरि है मलाई पनि ईश्वरीय शोक परेको अनुभव मैले गरिरहेको थिएँ। कोरिन्थीको पुस्तकले भन्छ संसारका शोकले चाहिँ मानिसलाई फिक्री, टेन्सन हैन डिप्रेसन बनाउँदछ, तर ईश्वरीय शोकले चाहिँ मानिसलाई पश्चाताप गर्ने बनाउँछ अथवा प्रभुको भय उत्पन्न हुन्छ भनेर हामीले कोरिन्थीको पुस्तकबाट बुझ्न सक्छौं। हामीले अस्ति गएको केही हप्तामा है 1,44,000 मात्रै प्रवेश गर्ने छ भन्ने कुराहरू हामीले सुन्दै थियौं। अनि यो कुराहरू अध्ययन गर्दाखेरि प्रकाशको पुस्तक सुरुदेखि नै हामी 18 अध्यायमा पढ्दै गर्दाखेरि हामी माथि पनि ईश्वरीय शोक पर्न लागेको छ र परिरहेको छ कि हामी पनि त्यो 1,44,000 भित्र पढ्न सक्छौं। म आफैलाई प्रश्न गरिरहेको थिएँ यी कुराहरूले है, यो कुराले मन पोलिरहेको थियो र साँच्चै नै हामीमा ईश्वरीय शोक आउन आवश्यक छ अनि हामीलाई तयारी गर्दछ यसले। र प्रभुलाई धन्यवाद होस्, मैले अध्ययन गरिसकेको छु र हजुरहरूले बुझ्नुभयो यो चाहिँ आज भविष्यका बेबुलोनको पतनको विषयमा बताइएको हो। अनि एउटा कुरा म अघि काम गर्दै प्याकिङ गर्दै मैले सम्झना गरिरहेको थिएँ, मैले त्यसलाई एकदमै घोरिएर यो 18 अध्यायलाई मैले मनन गरिरहेको थिएँ कि यहाँनेरि भविष्यको बेबुलोनको पतनको विषयमा स्वर्गदूतले आफ्नो दाससँग बोलेको छ। के थाहा, म आफैलाई प्रश्न गर्दै थिएँ यो कुरा, के थाहा तँ बसेको सहर नै कतै बेबुलोन त हुने होइन भविष्यमा? मलाई यो प्रश्नहरू उठिरहेको थियो। म आफैलाई सोधिरहेको थिएँ किन भन्दाखेरि चाहिँ यो बेबुलोन सहरको कति कुराहरू बयान गरेको छ हैन, सुन रत्न मोतीहरूले सिंगारिएको एकदमै धनडीया देश, एकदमै पोख्यात देश भनेर पनि हामी बुझ्न सक्छौं यो अध्ययन गर्दाखेरि। यस कारणले गर्दाखेरि मलाई है प्रश्न उठिरहेको थियो कतै त्यो बसेको देश पनि बेबुलोन देश त हुने छैन एक दिन, किनभने यो देश पनि प्रख्यात एकदमै के भनौं नामैले काफी छ हैन, सबै कुराले सम्पन्नता भएको देश। आज यो भित्र पनि यो देशभित्र पनि व्यभिचार छैन भन्न हामी सकिँदैन। अशुद्ध कुराहरू, तन्त्र मन्त्रको कुराहरू हैन, अनि यो चाहिँ एउटा भविष्यका बेबुलोन भनेर प्रभुको दासलाई आत्मामा देखाइएको छ, तर यही हो भनेर भनिएको छैन, हामी कसैलाई पनि थाहा छैन। अनि मैले आफूलाई प्रश्न गरिरहेको थिएँ, 18 अध्यायलाई काम गर्दै मनन गरिरहेको थिएँ, कतै तँ आफै बसेको देश चाहिँ एक दिन बेबुलोन बन्ने त होइन? म आफैलाई प्रश्न गरिरहेको थिएँ अनि प्रार्थना गर्दै काम गरिरहेको थिएँ प्रभु। अनि मैले एउटै कुरा सम्झे यहाँनेरि है 18 अध्यायको 4ले के भनेको छ, हे मेरा मानिसो त्यसबाट निस्केर आऊ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ। यो पदलाई मैले लिँदै थिएँ माइन्डमा, मैले यसलाई घोरिएर आज परमेश्वरले तपाईँ र मलाई पनि आज चेतावनी र उत्साह दिइराख्नु भएको छ यो 18 अध्यायमा। के थाहा आज हामी बसेकै ठाउँ, हामी बसेकै सिटी, हामी बसेकै देश पनि एक दिन बेबुलोन बन्न पनि सक्छ। आज यो कुरो चाहिँ आत्मामा भएर प्रभुले आज स्वर्गदूतद्वारा आफ्नो दासलाई दिएको कुरा हो, तर हामीलाई थाहा छैन। आज नाम तोकेर भन्नेको छैन, कुनै पनि यहाँनेरि भन्नेको छैन, यो चाहिँ आत्मामा देखाएको दर्शन हो। अनि यो कुरा म आफूलाई प्रश्न गरिरहेको थिएँ। अनि हामीलाई आज यो बाइबल अध्ययनबाट चुनौती छ, प्रभुको मानिसहरू जति पनि छन् स्वर्गदूतले आज यो बेलुकी आह्वान गर्दै हुनुहुन्छ, हे मेरा मानिस हो, मेरा मानिस जति पनि छन् तिनीहरू चाहिँ देशबाट निस्केर आऊ, त्यो व्यभिचारी देशबाट अशुद्धबाट तिमीहरू चाहिँ निस्केर आऊ। यदि तिमीहरू निस्केर आएनौ भने चाहिँ तिमीहरू पनि त्यसका पापहरूमा मुसिनेछौ, सहभागी हुनेछौ, तिमीहरू त्यसका विपत्तिहरूमा तिमीहरूले पनि त्यो विपत्ति भोग्नेछौ भनेर चाहिँ 4 पदले हामीलाई यो कुरा बताएको छ। भन्दै हामीलाई सदम र गमराको पनि उदाहरण प्रशस्त छ हैन। लोतले के गरेका थिए,
असल देखेको कारणले त्यो देशलाई छानेर गए। अन्तमा त्यो देश साँच्चै सुन्दर थियो, असल थियो, अघि बढन गरिरहेको थियो। सबै सुन चाँदी रत्न मोतीहरूले भरिएको सहर हैन, रातो रङ वैजनी कपडाले सिंगारिएको थिए भनेर भनेको छ। सदोम र गमरा पनि हेर्दा त्यस्तै थियो, तर अन्तमा गएर त्यो देश नष्ट हुन पर्यो। आज लोतलाई स्वर्गदूत आएर निकालेको कुराहरू छ। आज हामीलाई पनि यो बेलुकी चुनौती छ, हामी पनि त्यो ठाउँबाट त्यो जग्गाबाट यदि हामी त्यो अवस्थामा छौँ भने हामी निस्किनु जरुरी छ भन्दै र यो समय म यही नै राख्न चाहन्छु। मैले कति घटाएँ बढाएँ भने मलाई क्षमा गर्नुहोला। मैले यदि स्पष्ट बुझाउन सकिनँ भने पनि र तपाईले व्यक्तिगत अध्ययन गर्नुहोस्, बुझ्नुहोस् र तपाईले असल प्रकारले बुझ्न सक्नुहुन्छ भन्दै सबैलाई जय मसीह। यो समय फेरि पनि लिड गर्ने आफ्नो दासलाई दिन चाहन्छु। परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि म सिधै लिनुपर्ने भयो, कान्छीले मलाई दिनुहुँदैछ र सबैलाई फेरि पनि स्वागत गर्दै जय मसीह। जय मसीह। प्रभुले तपाईँ हामीलाई प्रशस्त आशीर्वाद दिइरहनु भएको छ। परमेश्वरको वचनबाट लिड गर्ने छोरी र वचन बोल्ने छोरीलाई प्रभुले प्रशस्त आशिष गरून्। हामीले धेरै कुराहरू सिकिरहेका छौँ र प्रभुलाई धन्यवाद। प्रकाशको पुस्तक धेरै गाह्रो छ, अप्ठ्यारो छ अनि धेरै बुझ्नको निम्ति धेरै गाह्रो छ। धेरै प्रार्थना गर्नुपर्ने अवस्था हुन्छ, किनभने यूहन्नाले देखेको दर्शनको कुराहरू उनले भन्दैछन् 7 वटा मण्डलीलाई। आज त्यो मण्डलीले मात्रै नभएको भनेको होइन, तर अहिलेको यो 21औं शताब्दीको विश्वासीलाई पनि हो। हालेलुया। यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद होस्। एकदमै प्रकाशको पुस्तक, एकदमै अन्तको दिनका कुराहरू लेखिरहेको छ। अनि रोम सहर चाहिँ व्यापारको केन्द्र पनि हो भन्छन् रोम सहर चाहिँ। अनि बाइबलमा हामी ती कुराहरू पनि हामी याद गर्न सक्छौँ। व्यापारको केन्द्र हो भन्ने कुराहरू, त्यहाँबाट धेरै माल सामान यातायात गर्ने, धेरै जहाजहरू चल्ने कुरा पनि हामी सुनिरहेका छौँ। यस कारणले गर्दा यूहन्नालाई जुन दर्शन दिनुभयो, आज यूहन्नालाई मात्रै नभएर पाउल पेडलाई पनि उनले पनि रोमकै विषयमा धेरै कुराहरू वर्णन गरेका छन्। प्राय धेरै जस्तो प्रभुको दासहरूले रोमकै बारेमा, त्यहीँ बसोबास गर्ने, त्यहीँ भएका मानिसहरूको बारेमा उनले भनिरहेका छन् भने आज तपाईँ र हामीलाई पनि यो वचनले एकदमै नै प्रभुमा अझै गहिरिनु पर्ने, प्रभुमा एकदमै आज्ञाकारी बन्नुपर्ने कुराहरूमा यसले तपाईँलाई मलाई सरसल्लाह दिइरहेको छ। हालेलुया। र भन्दै परमेश्वरलाई धन्यवाद टक्राउँदै र फेरि हाम्रो भाइ बहिनी सबैजनालाई हामी सङ्गतिमा जोडिएर धेरै आशिषित भइरहेका छौँ र आजको सञ्चालन गर्ने बहिनीलाई परमेश्वरले आशिष दिउन् र आजको प्रकाशको पुस्तक 18 अध्यायलाई मलाई अध्ययन गराउनु हुने बहिनीलाई परमेश्वरले धेरै आशिष दिनुभएका हुन् र हामी अब प्रार्थनामा जानेछौँ। ढिलो नगरिकन आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्ग पृथ्वीको मालिक प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो प्रकाशको पुस्तक 18 अध्यायलाई प्रभुजी हामीले असल प्रकारले बुझ्न पाएका छौँ, सुन्न सिक्न मौका पाएका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आफ्नो छोरीलाई प्रशस्त मात्रामा आशिष दिनुहोस्। उहाँको सबै काम जिम्मेवारीमा परमेश्वरको अनुग्रह कृपा रहेको होस्। हामी प्रार्थना गर्छौँ फ्यामिली डिभोसन सबै परिवारलाई हामी तपाईँको चरणमा राख्दछौँ। परमेश्वरले कृपा र अनुग्रह गर्नुभएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ र यस समयमा हामी प्रार्थना गर्छौँ पास्टर साइमनज्यूले राख्नुभएको प्रार्थना सङ्गति राखिएको छ। अनि जर्जियामा जुन प्रकारले त्यहाँनिर प्रभुजी सङ्गति तपाईँ परमेश्वरलाई पुकारा गर्न, तपाईँलाई महिमा दिनको निम्ति राखिएको यो प्रार्थनामा परमेश्वरले सहभागितामा आशिष र अनुग्रह गर्नुहोस्। सहभागिता सबैलाई आशिषित बनाउनुहोस् हामी प्रार्थना गर्छौँ। अनि हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, पास्टर सुक लन्डनतिर जानुभएको छ। अनि प्रभुजी उहाँ जाँदा आउँदा सबै कुरामा परमेश्वरको सुरक्षा र अनुग्रह कृपा रहेको छ भने प्रार्थना गर्दछौँ। र कतिजनाले आफ्नो विषयहरू राख्न पाउनु भएको छैन। अनि प्रभुजी तपाईँ परमेश्वरले उहाँहरूको सबै विषयहरूलाई पनि, आफ्नो समस्याहरूलाई पनि परमेश्वरले त्यो सबै समाधान गरिदिनुहोस्। रोगी बिमारीहरूलाई चङ्गाइदिनुहोस्। अनि जति खाँचो अभावमा छ परमेश्वरले पुरा गरिदिनुहोस् भने हामी प्रार्थना गर्छौँ। परमेश्वर
धन्यवाद फ्यामिली युनाइटेड फ्यामिली डिभोसनका सबै टिमलाई नै तपाईँको हातमा दछौँ। परमेश्वरले कृपा र अनुग्रह गर्नुहोस् हामी बिन्ती गर्दछौँ प्रभुजी। धन्यवाद सम्पूर्ण कार्यहरूलाई अब प्रभु हामी प्रार्थना गरेर यो सङ्गतिपछि फेरि हामी आफ्नो आफ्नो बिस्तारा आफ्नो गन्तव्य आफ्नो जिम्मेवारीमा हामी हुनेछौँ। परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। र आज कति नेपालको ठाउँमा प्रभुजी आराधना सङ्गतिहरू भइरहेको छ, मण्डलीहरू खोलिएको छैन, कति प्रभुजी जुम अनलाइनबाट भइरहेको छ, सानो समूहमा भइरहेको छ। प्रभुजी हामी तपाईँलाई प्रार्थना गर्छौँ, तपाईँ हामी सबैलाई आशिषित बनाउनु बिन्ती छ। धन्यवाद सबै कुराको लागि प्रभुजी। यो रहल समयहरू सम्पूर्ण तपाईँको हातमा बिन्ती अनि प्रार्थना चढाउँछौँ। हामीलाई प्रेम गर्नु नै येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। हाम्रो गुरुबा गुरुआमा जय मसीह पास्टर बाउ, जय मसीह। जय मसीह। सबैलाई जय मसीह।